नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकबिन, यो कार्यक्रममा हामीले धेरै राजनीतिक बहस गऱ्यौँ। आजको कार्यक्रममा यो विशेष एपिसोडमा एउटा विशेष विषयमा बहस गर्दैछौँ र अतिथिज्यूहरूलाई हामीले स्टुडियोमा निम्त्याइसकेका छौँ। आजको विषय हामीले प्रशासनिक क्षेत्रको विषयमा, यसको सुधारको विषयमा, कपासिटीको विषयमा र भविष्यमा गर्नुपर्ने सुधारको स्टेप्सहरूको विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। र दर्शकबिन, एउटा सन्दर्भ पनि म यहाँहरूलाई जोड्न चाहन्छु। विक्रम सम्वत 2039 साल असोज 11 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना भयो र यसरी हेर्दा करिब 34 वर्ष हामीले पार गरिसकेका छौँ। र यो 34 वर्षको दरमियानमा प्रशिक्षण, अनुसन्धान र परामर्श जस्ता विशेष क्षेत्रमा आफ्नो विशिष्टीकृत सेवा प्रदान गरिरहेको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले अब आगामी दिनमा यसलाई कसरी लानुपर्छ र आजसम्म भएका प्रयासहरू के कस्ता छन्, सरकारवाला पनि विचार हामीले जान्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, एउटा एडमिनिस्ट्रेसनको कुरा गर्दा, सक्सेस इन एडमिनिस्ट्रेसन रिक्वायर्स लर्निङ एज फास्ट एज दि वर्ल्ड इज चेन्जिङ भनिन्छ। विश्वको परिवर्तित अर्थात् गतिशील विश्वको त्यो गतिशीलतासँगै हामीले प्रशासनलाई अगाडि बढाउन सक्यौँ भने मात्रै त्यो सफल प्रशासन मानिन्छ। यसरी हेर्ने हो भने नेपालको प्रशासन त्यसरी गतिशील भएको छ कि छैन? विज्ञान र प्रविधिको तीव्रतर विकास भइरहेको यो सन्दर्भमा हामीले त्यसलाई आत्मसात गर्न सकेका छौँ कि छैनौँ, यो पनि अर्को प्रश्न हामी सामु छ। र दर्शकबिन, यो संस्थालाई सेन्टर अफ एक्सलेन्स बनाउनुपर्छ र थिङ्क ट्याङ्कको रूपमा डेभलप गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको यो सन्दर्भमा आज हामीले बहस केन्द्रित गरेका छौँ। र म संक्षिप्त परिचय दिन चाहन्छु आज हामीले बहसका लागि निम्त्याएका अतिथिज्यूहरूको। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बालनन्द पौडेल, पूर्व सचिव सामान्य प्रशासन मन्त्रालय, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी पुण्यप्रसाद नेउपाने, कार्यकारी निर्देशक नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी सचिवजी हुनुहुन्छ सामान्य प्रशासन मन्त्रालय, पूर्णचन्द्र भट्टराई, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। म खास गरी यो 34 वसन्तमा हामी पाइला टेक्न लागिरहेको यो सन्दर्भ पनि परेको छ। कार्यकारी निर्देशक हुनुहुन्छ यहाँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको, विषयवस्तु म प्रारम्भ गर्न चाहन्छु। खास गरी यहाँहरूले यो वार्षिकोत्सव मनाउँदा मैले अघि तिनवटा कोर एरिया यहाँहरूको भने प्रशिक्षण, अनुसन्धान र परामर्श, तिनवटा क्षेत्रमा यहाँहरूले स्पेसलाइज गरिरहनु भएको छ। आजसम्मको यसलाई छोटोमा एक लाइनमा विश्लेषण गर्नु पऱ्यो भने तपाईँहरूले डेलिभर गर्नुभएको सर्भिसमा तपाईँहरू आफै कतिको सन्तुष्ट हुनुहुन्छ? धन्यवाद, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुको सुरुमै। वास्तवमा यो 33 वर्ष पुरा गरेर जो 34 वर्षमा प्रवेश गरिरहेको छ प्रतिष्ठान, यो बिचमा यसले थुप्रै सङ्ख्यामा कार्यक्रमहरू सञ्चालन गरेको छ। यसको चाहिँ जुन क्वालिटीको पक्ष जुन भनौँ न, कतिको सन्तुष्ट हुनुहुन्छ भन्नुभयो, अब हामीले अझै धेरै यसमा सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने कुराहरू यथेष्ट छन्। गिभन यो रिसोर्सेसको कुरा गरिकन हेर्दाखेरि हामीलाई मोटामोटी सन्तुष्टि छ, तर अगाडिको बाटो निकै जटिल पनि छ र हामीलाई लामो यात्रा तय गर्नु आवश्यक छ। ओके, म सरलाई सोध्न चाहन्छु, यहाँले पूर्व सचिवको हिसाबले अहिले सरले भन्नुभएको कुरामा हामीले खास गरी आफैमा एउटा लामो रिगोरस प्रोसेसबाट नेपाल सरकारका कर्मचारीहरू छानिन्छन्, उहाँहरू आफैमा पनि सक्षम व्यक्ति हुन्, तर जुन तालिम उहाँहरूलाई क्यापासिटी बिल्डिङ अथवा विभिन्न डाइमेन्सनमा हामीले तालिम दिएको कुरा गरिएको छ, त्यसले चाहिँ पारेको प्रभाव तपाईँले बाहिरबाट फ्रिली भनिदिनुहोस्। उहाँहरू सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट लिने ठाउँ छ? अब लोकसेवाले जुन कर्मचारीहरू छलफल गर्छ त्यसको आफ्नै विधिहरू छ, त्यसैले त्यो कम्पिटेन्ट मान्छे नै आइपुग्छ भन्ने होइन, पोटेन्सियल मान्छे आइपुग्छ है। अब त्यो पोटेन्सियल ऊ भित्र भएको जुन क्षमता छ त्यसलाई कम्पिटेन्ट बनाउनु, त्यसलाई कम्पिटेन्ट बनाउनको लागि उसलाई तालिमको जरुरत पर्छ है, र त्यो जिम्मा धेरै हदसम्म स्टाफ कलेजमा जान्छ। र यसले सुरुका दिनहरूमा यो जुन उद्देश्यका साथ स्थापना भयो त्यतिखेर चाहिँ केही कामहरू अलिकति अगाडि बढाउन खोजेको यो संस्थालाई पनि त्यही हिसाबले चाहिँ परिचालित गरेको देखिन्छ। र बिचको समयमा चाहिँ ठुलो अन्तर त्यहाँ देखिन्छ, जसरी यो सुधार हुँदै जानु पर्थ्यो होइन, क्रमिक रूपमा यसमा चाहिँ विकास हुँदै जानु पर्थ्यो, त्यो विकासको क्रम कतै अवरुद्ध भएको हो कि जस्तो मेरो अनुभव छ। म सामान्य प्रशासन सचिव हुँदाको मेरो अनुभव मैले यहाँलाई भनिरहेको छु। र त्यतिखेर करिब करिब 15-16 वर्षदेखि कर्मचारी नै भर्ना गरिएको थियो, एकजना पनि नयाँ स्टाफ भर्ना नगरिकन, र पहिला ट्रेन भएको तालिम प्राप्त कर्मचारीहरू, दक्ष कर्मचारीहरू त्यहाँबाट चाहिँ बाहिर जाने बिस्तारै मार्केटमा धेरै धेरै छरिसक्नु भएको थियो है, र स्टाफ कलेजबाट अप्ठ्यारो अवस्थामा थियो। र त्यस पछाडिको कार्यकाललाई मैले चाहिँ मूल्याङ्कन गर्दाखेरि स्टाफ कलेज बडो गतिमान हिसाबले यो जतातिर जानुपर्थ्यो त्यो गतितिर जान खोजेको देखिन्छ, अहिलेको सिनारीमा हेर्दाखेरि, र उसले त्यो प्रयास गरिरहेको देखिन्छ।
र यसले वास्तवमा त्यो स्टाफ कलेजलाई एउटा भनौँ न बेस्ट तालिम प्रदायक निकायको रूपमा विकास गर्ने प्रयास गरिरहेको देखिन्छ. त्यो धेरै हिसाबले मैले के भन्न चाहेँ भन्दाखेरि एउटा त्यहाँको मानव स्रोत विकासको हिसाबले पनि त्यो भिजन देखिन्छ, अर्को त्यहाँको चाहिँ संस्थागत विकासको हिसाबले पनि त्यतातिर उन्मुख देखिन्छ, र त्यसका चाहिँ कार्य प्रक्रियाहरू र अघि यहाँले भने जस्तै जस्तो अनुसन्धान होइन परामर्श त्यसको सन्तुलन भएन भने तालिम इफेक्टिभ हुँदैन नि. तालिममा के कुरा दिने भन्दाखेरि त्यो अनुसन्धान होइन परामर्शबाट आएको नलेजलाई पनि सेयर गर्ने हो नि होइन. हो त्यो हिसाबले चाहिँ त्यो सन्तुलन गर्न खोजेको त्यतातिर प्रयास गरिरहेको देखिन्छ. त्यसैले अब मैले हेर्दाखेरि चाहिँ वास्तवमा एउटा ठुलो सुधार गर्नुपर्ने कुरो के देखिन्छ भन्दा साँच्चीकै नेपाल सरकारलाई कस्तो खालको कम्पिटेन्सी चाहियो. प्रोफेसरजी म यहाँकोमा सुधारको पक्ष हामी केही समयपछि कुरा गरौँ. म फेरि डिमान्ड सप्लाईकै कुरामा अहिले सामान्यत यहाँको मिश्रित धारणा आयो सरले सन्तुष्टि लिने ठाउँ छ भने चाहिँ अब यो हामीलाई खासमा कस्तो जरुरी थियो र त्यो हाम्रो जरुरीपन अथवा हाम्रो निड अनुसारको हामीले यहाँबाट सेवा सुविधा पाएको छौँ कि छैनौँ त्यो चाहिँ यहाँले भन्दा अझ बढी लाइभली हुन्छ. धन्यवाद. विषयवस्तु चाहिँ जनतासँग जोडिएको जस्तो एक्ज्याक्टली हामी सबै सरकारी सेवाका कर्मचारीहरू अन्ततगत जनतालाई उनीहरूको सेवा प्रवाहमा सन्तुष्टि गर्न बसेका छौँ. हाम्रो काम गराइमा जनताले कसरी हेरेका छन्, त्यहाँ कहाँनिर को कमी कमजोरीहरू छ, त्यो परिपूर्ति कसरी हुनसक्छ, मलाई लाग्छ त्यो परिपूर्तिको पाटोमा चाहिँ नेपाल प्रशासनिक प्रतिष्ठानको ठुलो भूमिका छ. अहिले हामीसँग करिब 15,000 राजपत्राङ्कित कर्मचारीहरू हुनुहुन्छ. उहाँहरूलाई चाहिँ जनताको आवश्यकता अनुसारको त्यो जनताको चाहना अनुसारको प्रशासनिक सेवा प्रवाह गर्न सक्ने राज्यको केन्द्रीय स्तरलाई चाहिने किसिमको दक्षता पुर्याउने विषयमा चाहिँ यो संस्था क्रियाशील छ. हामीले सरसरी हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा यसका तालिमका जुन मोड्युलहरू छन् विषयवस्तुहरू छन् तौर तरिकाहरू छन् यसमा निकै परिवर्तन आएको छ. तर कता कता अझै पनि मानिसहरू अथवा आम नागरिकहरू हाम्रो सेवा प्रवाहबाट सन्तुष्ट भएको छैनन्. त सन्तुष्ट नहुनुको पछाडि चाहिँ धेरै कारणहरूमध्ये क्षमता विकासको पाटो कमजोर हो जसमा चाहिँ स्टाफ कलेजको अथवा यो प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका रहेको छ. जस्तै अहिले हामीले ओभरअल एउटा सरकारी सेवामा कुरा गर्ने भने आम पब्लिकले अहिले भर्खर यहाँले जोड्नु भएको विषयलाई मैले रिलेट गर्दाखेरि धेरै पब्लिकले काम भएन एफिसियन्ट भएन भनेर गाली गर्ने चाहिँ कर्मचारीलाई गर्छन् जुन यहाँहरूसँग प्रत्यक्ष रूपमा ठोकिन्छ. अनि त्यो कुरा चाहिँ व्यक्तिले त्यहाँबाट सिक्यो र त्यसलाई व्यवहारमा डेलिभर गर्ने सवालमा चाहिँ व्यवहारिक धरातल त्यो एक्जिक्युसन गर्ने खालको नभएर चाहिँ नै धेरै दोष आएको हो कि अथवा तालिम नै नपाएर चाहिँ त्यो खालको क्षमता अभिवृद्धिको कुराहरू अवसर नपाएर यस्तो भएको के लाग्छ यहाँलाई सरज्यू? यसमा तिनवटा महत्त्वपूर्ण पक्ष छन्. बजारमा भएका राम्रा मान्छेहरू लोकसेवा आयोगले छानेर पठाएको छ पक्कै पनि, त्यसलाई हामी निजामती सेवाभित्र प्रवेश गराएर त्यहीँ त्यसको डेभलप गर्छौँ. त्रुटि त्यहाँ पनि छ, विकास गर्ने क्रममा राम्रोसँग विकास भएन भने राम्रोसँग एउटा त्यहाँनिर. दोस्रो कुरा चाहिँ आएका सबै निजामती कर्मचारीलाई हामी सेवा प्रवेश तालिम दिन्छौँ. त्यो तालिम पनि व्यवहारिक र त्यो डेलिभरी दिने खालको भएन भने पनि त्यसलाई राम्रो रिजल्ट दिन सक्छ. तेस्रो चाहिँ कहिलेकाहीँ हामी समाजको समग्रतामा हामीले हेर्नुपर्छ. समग्र समाज कतातिर गएको छ, सरकारी सेवाका कर्मचारी त्योभन्दा फरक ढङ्गबाट समाजको कतातिर विकास भइरहेको छ. अब म दुई पक्षको भनाइ आइसकेपछि फेरि यहाँसँग प्रश्न के राख्न चाहन्छु भने तपाईँहरूले दिने यहाँलाई अलिकति लिबर्टी पनि छ सरकारी सेवाको अनुभव लाभौँ अनि यतातिर तपाईँको अहिले एक्जिक्युटिभ पोस्टमा जहाँ हुनुहुन्छ तपाईँले बाहिर सुनेका बाहिर देखेका चिजलाई यहाँबाट एक्जिक्युट गर्ने ठाउँमा हुनुहुन्छ यहाँ. त्यसले गर्दाखेरि यो डिमान्ड र सप्लाई बिचको ग्याप र उहाँहरूको अपेक्षालाई पुरा गर्ने सन्दर्भमा तपाईँहरूको रोल कसरी खेलिरहनु भएको छ? नेपाल सरकारले कस्तो जनशक्तिको अपेक्षा गरेका छ र आम जनताले त्यो आफूले प्राप्त गर्ने सेवा र जुन सुविधा छ त्यसलाई इफेक्टिभली प्राप्त गर्नको लागि कस्तो जनशक्ति चाहिँ चाहन्छ भन्ने आधार त्यसैलाई आधार बनाएर हामीले हाम्रा यावत कोर्सेसहरूलाई चाहिँ अब अहिले परिवर्तन गरिरहेका छौँ. ओके. र त्यसो गर्दाखेरि मूलत उनीहरूको त्यो कोर्सलाई चाहिँ बढी व्यवहारिक बढी समय सापेक्ष बनाउने हाम्रो दृष्टिकोण रहेर राखिछोडेका छौँ र त्यही अनुसारको कामहरू भइरहेको छ. र त्यसो गर्दाखेरि पनि हामीले के गर्न सक्छौँ गर्नु पर्दो रहेछ भने नलेज एक लेभलमा उनीहरूसित अलरेडी हुँदो रहेछ होइन, जो चाहिँ उनीहरूले भनौँ लोकसेवा आयोगको परीक्षा पास गरेर आएका छन्, लामो उनीहरूको सँग शैक्षिक अनुभव छ होइन, एकाडेमिक उनीहरूको राम्रो करियर पनि छ एकाडेमिकल्ली. अब यतातिरबाट जुन सेवामा प्रवेश गरिसकेपछि उनीहरूलाई सेवासँग सम्बन्धित सिप स्किल हामी भन्छौँ नि होइन, त्यो सिप र अलिकति एटिच्युडनल कुराहरू पनि होइन, अलिकति त्यो विचारगत कुराहरू महत्त्वपूर्ण हुन्छ भनेर हामीले त्यसैलाई बेस गरेर हामीले हाम्रा कार्यक्रमहरू डिजाइन गरेका छौँ. त्यसैले तपाईँले 5 वर्ष अगाडिको स्टाफ कलेजको कोर्स हेर्नुभयो भने
र आज हामीले चाहिँ प्रदान गरिरहेको कोर्स हेर्नुभयो भने ठुलो परिवर्तन पाउनुहुन्छ। अर्को तपाईँहरूका एउटा मेकानिजमको कुरा मात्रै सोध्न खोजेको, तपाईँहरूले यो आवश्यक छ भनेर कोर्स डेभलप गर्ने तपाईँको विज्ञताले एउटा पार्ट रह्यो, अर्को चाहिँ हामीलाई यो जरुरी छ भनेर दिने मेकानिजम चाहिँ कस्तो छ? वास्तवमा प्रशिक्षार्थीहरूको आवश्यकता के हो त, तालिम सम्बन्धी आवश्यकता के हो, उनीहरूलाई कस्तो खालको तालिम चाहियो हो? सबैलाई वान साइज फिट्स अल त हुँदैन, होइन, सबैलाई एकै प्रकारको तालिम दिएर त हुँदैन। त्यो भनौँ न तहगत हिसाबले परिवर्तन हुन्छ, उसको जिम्मेवारीको हिसाबले परिवर्तन हुन्छ, होइन, ऊ कुन तहमा कसरी काम गर्छ, उसले होल्ड गरेको पोजिसन, उसले निर्वाह गर्नुपर्ने होइन जिम्मेवारी, यी सबै कुराहरूले निर्धारण गर्ने भएको हुनाले हामीले त्यो चाहिँ एकदमै रिगरसली हामी चाहिँ त्यो तालिमको आवश्यकता पहिचान गर्छौँ। त्यसो गर्दा हामी चाहिँ सम्बन्धित भनौँ न त्यही लेभलका कर्मचारीहरूसँगै पनि विचार विमर्श गर्छौँ, त्यो कर्मचारीहरू काम गर्ने निकायका प्रमुखहरूसित पनि विचार विमर्श गर्छौँ, र अलिकति त्योभन्दा बाहिर गएर आम जनताका चाहनाहरूलाई पनि हामीले त्यो प्रोसेसमा रिफ्लेक्ट गर्ने हाम्रो प्रयत्न हुन्छ। प्लस अनि हाम्रो ट्रेनिङ एक्सपर्ट्सहरूको दृष्टिबाट त्यसलाई अलिकति फिनिसिङ टच दिने कामहरू गरिन्छ। अर्को अघि म सजिलो भन्ने कुरालाई रिलेट गरेर फेरि यहाँलाई सुनौँ, हामीले आज अमेरिकामा जे इन्टरनेट चल्छ त्यही स्पिड बराबरको नेपालमा नि पाइन्छ, त्यहाँ आइफोन बोक्छन् यहाँ पनि बोक्छन्, त्यहाँको प्रविधि हाम्रो प्रविधि हावा चाहिँ त्यहाँको यहाँ चाँडै नै बगिहाल्छ, तर हामीले अपेक्षा पनि त्यही डेभलप कन्ट्रीको जतिकै भइदियोस् भन्ने आम नागरिकको अपेक्षा रहन्छ। अब त्यो एकै रातारात चेन्ज हुने कुरा त होइन, यो हाम्रो लिमिटेड रिसोर्स ज्ञान क्षमता र यो परिस्थिति अनुसार चाहिँ जानु पर्दाखेरि पब्लिकको अपेक्षा धेरै र त्यसलाई दिन नसकिएको बिचको यो कन्फ्लिक्ट छ नि, यसले चाहिँ उहाँहरूलाई पनि आरोप ठोकिन्छ नि, होइन? त्यसो गर्दाखेरि तालिमको कारणले त्यसको उत्पादकत्वमा कति फरक पर्छ? एक्ज्याक्टली, यो ज्यादै नै महत्त्वपूर्ण विषय छ है। वास्तवमा उसँग नलेज छैन, उसँग स्किल छैन, त्यो अनुसारको काम गर्ने उसँग एटिच्युड छैन, झुकाव छैन भने डेफिनेटली उसले काम गर्दैन, होइन, त्यसले उत्पादकत्व कम हुन्छ। त्यसैले उसँग आधारभूत रूपमा यी सिपहरू हुनुपर्छ, ज्ञान हुनुपर्छ, झुकाव हुनुपर्छ भन्नेमा सैद्धान्तिक हिसाबले विमति भएन। अब के त्यसो भए त्यो ज्ञान सिप र झुकाव हुँदैमा यो काम भइहाल्छ भन्ने प्रश्न छ नि हो। त्यसैले अब त्यो तिनवटाको सन्तुलन चाहिँ ज्यादै महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले त्यो ज्ञान सिपलाई प्रयोग गर्ने कस्तो वातावरण छ भन्ने कुरा छ नि त्यहाँ फ्याक्टर। म्यानेजमेन्टमा त यति मात्रै छैन नि, यो त एउटा मात्रै फ्याक्टर हो, यो अरू तमाम दसौँवटा अरू फ्याक्टरहरू छन् होइन। हो त्यो फ्याक्टरलाई चाहिँ आइसोलेसन गरेर यसलाई मात्रै हामीले योसँग उत्पादकत्व जोडेर हेऱ्यौँ भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले एकदम होलिस्टिक हिसाबले हेर्नुपर्छ, समग्रतामा हेर्नुपर्छ हो। त्यसैले मेरो चाहिँ वास्तवमा मेरो आफ्नो अनुभवले पनि म आफै सचिव हुँदाखेरि पनि त्यो गर्न नसकेको कुरा मैले भन्दैछु कि साँच्चैकै नेपाल सरकारले आफ्नो जुन कार्य वातावरण छ नि त्यो कार्य वातावरणमा के साँच्चैकै हामीले त्यो कर्मचारीहरूले मलाई यो ज्ञान चाहियो, मलाई यो सिप चाहियो, यो सिप नभए त म सर्भाइभै गर्न सक्दिनँ, मेरो पियर प्रेसर पर्यो, त्यो सिप भएको हुनाले अगाडि बढ्ने भयो, म त्यो सिप नभए हुनाले म पछाडि पर्ने भएँ भनेर मलाई यो ज्ञान चाहियो, यो सिप चाहियो भनेर उस सिक्नलाई लालायत हुने वातावरण हामीले बनायो कि बनायो? उसले बढुवामा नम्बर पाउँछ, यो तालिम लिएन भने तिमी बढुवामा सहभागी हुन पाउँदैनौ भन्ने नाममा चाहिँ हामी तालिममै पठाइरहेको छ। उसलाई भित्रैदेखि त्यो तालिमको खाँचो उसले महसुस गरिरहेको छ कि छैन, यो महत्त्वपूर्ण पार्नु छ। यो पर्सपेक्टिभबाट सोच्नु ढिला भइसक्यो। स्टाफ कलेजले त त्यो कुरालाई सर्भ गर्ने गरी उसले आफूलाई चुस्त दुरुस्त राख्ने, आफूलाई सक्षम बनाउने, त्यो खालको चाहिँ संस्थागत विकास गर्ने, मानव स्रोतको विकास गर्ने काममा त लाग्नै पऱ्यो, त्यो त बटम लाइन हो स्टाफ कलेजको लागि। तर सरकारको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा हामी के छुटाइरहेको छौँ भन्दाखेरि त्यो तालिमको आवश्यकता फिल गर्ने वातावरण हामीले बनाएछौँ कि छ? एक्ज्याक्टली, त्यो उसको वृत्ति विकास के आधारमा हुन्छ, उसलाई के आधारमा व्यवहार गरिन्छ, त्यहाँ उसको ज्ञान सिप र क्षमताको आधारमा गरिन्छ कि अरू नै कुराले गरिन्छ, त्यसले माने राख्छ हो। त्यसले गर्दा मेरो विचारमा चाहिँ मेरो अनुभवले के भन्छ भन्दाखेरि त्यति धेरै तालिमको आवश्यकता कर्मचारीहरूमा हामीले जगाउन सके जस्तो। दोस्रो साधनको कुरा गर्दा चाहिँ यो संस्था सम्पन्न छ कि छैन, त्यो पाटोमा चाहिँ सम्पन्न छैन। ओके, यसलाई धेरै नै सम्पन्न गर्नुपर्छ, यसलाई फरक हिसाबले हेर्नुपर्छ, यसमा लगानी बढाउनुपर्छ। हामी एकदमै कम लगानी गरिरहेको छौँ र हामी भनौँ न राजनीतिज्ञहरू पनि यो मानव स्रोत विकासमा लगानी गर्न चाहिँ इच्छुक छैन। यो पनि लगानी हो, तुरन्तै बाटो बनाउने भयो भने त बाटो जाने भयो, मैले बाटो ल्याएँ, खानेपानी ल्याएँ, मैले बिजुली बालिदिएँ भन्ने भयो। यो त मानव स्रोतको विकासमा लगानी गरेर कहिले यसको नतिजा आउने हो, फेरि त्यो नतिजा अप्रत्यक्ष हुन्छ, उसले सिधै राजनीतिक जस लिन पनि मिल्दैन। पाँच वर्षको कार्यकाल हुन्छ, पाँच वर्षमा पाँचवटा सरकार फेरिने अवस्था छ। त्यसले गर्दाखेरि जहिले पनि मानव स्रोत विकासको कुरा छायामा परिरहेछ र हामी पनि के गरिरहेछौँ भने कर्मचारीमा लगानी गर्ने,
उनीहरूको क्षमता विकास गर्ने कुरालाई भन्दा पनि अरू कुरालाई प्राथमिकता दिइरहेछौँ र बरु कर्मचारीलाई त गाली गरिरहेछौँ. एक्ज्याक्टली है, त्यसले गर्दाखेरि वास्तवमा यो मानव स्रोत विकासको कुरा चाहिँ एकदमै छायामा परेछ भन्ने छ. हामीले त्यो इच्छा शक्ति जगाउने कुरामा के गर्न सक्छ सरकारले? यो बजारमा भएका राम्रा जनशक्ति ल्याइसकेपछि राम्रो रिजल्ट दिन नसक्ने कारणमा हामीले जिम्मेवार छौँ. यो बाहेक अरू कोही पनि होइन. बजारका राम्रा मान्छे ल्यायौँ तर राम्रो नतिजा किन दिइसकेका छैनौँ? संस्थाको कार्य सम्पादन हेर्दाखेरि कमजोर छ, व्यक्तिको कार्य सम्पादन जहिले पनि अब्बल छ. यस्ता किसिमको प्रवृत्तिहरूले गर्दाखेरि नतिजाहरू निस्कन गाह्रो भएको छ. अहिले हामीले तालिमलाई मूलभूत रूपमा तिन भागमा राखेका छौँ. एउटा त रिटायरमेन्ट अगाडि दिने तालिमलाई छोड्दा हामी तिनवटा भाग. एउटा आधारभूत तालिम, उसले कस्तो किसिमको सेवामा प्रवेश गरेको छ, त्यहाँ उसले दैनन्दिन कामसँग सम्बन्धित विषय के गर्नुपर्ने हुन्छ त्यसको बारेमा तालिम दिने, जसमा हामीलाई प्रशिक्षण प्रतिष्ठानले काम गरिरहेको छ. दोस्रो चाहिँ विशिष्टीकृत तालिमहरू, खास खास किसिमका ज्ञानहरू आवश्यक पर्छ. त्यसमा हामी स्टाफ कलेज पनि प्रयोग गर्छौँ र अरू विषयगत मन्त्रालयका तालिम केन्द्रहरू त्यसमा संलग्न छन्. अर्को पुनर्ताजगी तालिम, समयक्रममा केही परिवर्तनहरू हुँदै जान्छ र उहाँहरूलाई अपडेट गराउने काम, यी तिनवटा कामहरू हामीले गराउने प्रयास गरेका छौँ. तर हाम्रो जनशक्तिको सङ्ख्या, स्टाफ कलेज अथवा अन्य तालिम केन्द्रहरूको क्षमता, यो बिचमा पनि ठुलो ग्याप छ. अघि नै भनिसक्नुभयो पूर्व सचिवले, मानव संसाधनमा लगानी गर्ने प्रवृत्तिमा पनि कमी छ. यो चाहिँ तत्काल नतिजा नदेख्ने भएकोले प्राथमिकता नपरेको पनि देखिन्छ. हामीले के मान्यौँ, के पनि मान्यता राख्छौँ, पाँच वर्षभित्रमा हामी सबैलाई मिनिमम पाँच दिनको तालिम दिएर रिप्लेस गर्छौँ. तर पाँच वर्षमा त्यो सम्भव छैन. भनेपछि यसमा ठुलो ग्याप छ, राज्यको लगानी पनि आवश्यकता छ. सँगसँगै यस्ता संस्थाहरू ती सबैलाई तालिम दिन सक्ने गरी हामीले विकास गर्न पनि लगानी गर्नु पऱ्यो नि. व्यक्तिमा मात्रै लगानी होइन, व्यक्तिलाई विकास गरी संस्थामा कहाँनिर लगानी छ त? अब यसको जवाफ यहाँबाटै म सुन्न चाहन्छु. विगत पाँच वर्षदेखि हामीले त्यो कामको थालनी गरेका छौँ. सुरुमा हामी आफैले हाम्रो कोर्सको इफेक्टिभनेसको सर्वे गऱ्यौँ. ओके. र पछि गएर हामी आफैलाई के रियलाइजेसन भयो भने होइन, आफैले गरेको काम जति फेरि हामीले नै राम्रो रहेछ भनेर सन्तुष्टि लिने कुरा भएन. त्यसैले थर्ड पार्टीको इन्भल्भमेन्ट त्यहाँ जरुरी छ भन्ने हामीले भइसकेपछि, लास्ट इयरदेखि हामीले कुसुमसँग हामीले चाहिँ एमओयु गरेर है अब हाम्रा कोर्सहरूको इफेक्टिभनेसको चाहिँ स्टडी गरिदिनुहोस् भनेर हामीले एउटा एमओयु गऱ्यौँ. र लास्ट इयर चाहिँ हामीले क्लास थ्रीको त्यो चाहिँ इन्ट्री लेभलको हामी बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ भन्छौँ, त्यो छ महिनाको हुन्छ. त्यो कोर्स चाहिँ कस्तो गयो विगत वर्षहरूमा भनेर हामीले त्यो स्टडी गरायौँ. त्यसको फिडब्याक हामीलाई प्राप्त भयो, हामीलाई त्यसलाई रिपोर्टले त्यसले हामीलाई धेरै मद्दत गर्यो. एउटा समस्या चाहिँ के देखिरहन्छ भने हाम्रो पार्टमा रहेको अर्को एउटा कमजोरी, हामीले चाहिँ के कस्ता इनिसिएटिभ्सहरू रिसेन्टली अथवा भनौँ न केही वर्ष अगाडिदेखि सुरुवात गरेका छौँ भन्ने कुरो हामीले धेरै मिडियामा हामीले ल्याउन सकेनौँ. एक्ज्याक्टली. त्यसैले कतिपय कुराहरू के देखिन्छ भने बाहिर तपाईँहरूले यो गर्नु भएन भनेको बेलामा होइन होइन गरेका छौँ भन्नुपर्ने स्थितिमा हामी छौँ. अहिले अहिले भएका लिमिटेसन्स र अब हामी यो गर्दैछौँ भन्ने कुरा पनि दर्शकहरूलाई बुझाइदिनु भयो भने सजिलो हुन्छ. तिनवटा क्षेत्रमा चाहिँ हामीले प्रायोरिटी निर्धारण गर्नुपर्छ भनेर मैले चाहिँ कामको सुरुवात गरेको छु. त्यो हाम्रो भनौँ न इन्स्टिट्युसनल एचआर जुन छ, जनशक्तिको विकास, किन भन्दा यस्तो खालको भनौँ न जो चाहिँ अलिकति प्राज्ञिक नेचरको संस्था जसले रिसर्च गर्छ होइन, ट्रेनिङ दिन्छ, मुलुकको आवश्यकतालाई पहिचान गरेर सिङ्गै गभर्नेन्समा सुधार ल्याउने एउटा पाठोमा उसको भूमिका रहन्छ, त्यस्तो स्टेक भएको संस्थाहरूमा त्योभित्र काम गर्ने जनशक्ति आफै सक्षम क्षमतावान हुनुपर्ने र त्यो एउटा स्ट्यान्डर्ड चाहिँ मिट गरेर आएको हुनुपर्ने भन्ने मान्यताका साथ अगाडि बढ्यौँ. उत्कृष्ट चाहिँ शैक्षिक त्यो योग्यता भएका व्यक्तिहरू मात्रै प्रतिष्ठानमा प्रवेश गर्न सकिने आजको अवस्था छ. हामीले जुन चाहिँ दिने जुन प्याकेज छ, सर्भिसको प्याकेज भनौँ, त्यो भनेको ट्रेनिङ, कन्सल्टेन्सी र रिसर्च, त्यो चाहिँ अप टु द मार्क हुनु पऱ्यो. एक्ज्याक्टली. त्यो पनि स्तरीय हुनु पऱ्यो भनेर त्यसलाई हामीले धेरै रिभिजिट गऱ्यौँ, रिभ्यू गऱ्यौँ. र हामीले अहिले के केही कोर्सहरू त हामीलाई गर्वका साथ भन्न चाहन्छु म यहाँ कि हामी रिजनल मात्र होइन कि वर्ल्ड क्लासको अहिले हामीसँग कोर्स छ. उदाहरणको लागि हामीले सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम सिनियर सहसचिव स्तरलाई हामीले लक्ष्य गरेर तयार पारेका छौँ. त्यो वर्ल्ड क्लासको छ. किन भन्दा त्यो कुरो चाहिँ हामीले कसरी भन्न सक्छौँ त, त्यो दावा गर्ने पनि आधार चाहियो भन्दाखेरि चाहिँ हामीले जुन तयार गऱ्यौँ त्यो प्रोसेस पनि एकदमै भनौँ न त्यो अत्यन्त इन्डिजिनियस टाइपको प्रोसेस, जहाँ चाहिँ देशका विद्वान मात्रै होइन, हाम्रो फ्याकल्टी मात्रै होइन कि विदेशका विद्वानहरूलाई पनि इन्भल्भ गरायौँ. र अब त्यसको अतिरिक्त हामीले जुन तयार गरेको कोर्सलाई हामीले चाहिँ त्यो रिभ्यू गर्नको लागि हामी इन्टरनेसनल्ली हामी त्यसलाई बाहिरको पनि हामीले फिडब्याक प्राप्त गऱ्यौँ. र अलिक केही अझै हामीले पुरा गर्न बाँकी छ. हामी त्यो कोर्सहरू त्यसरी नै मतलब एक प्रकारले रिडिजाइन गर्दै फेरि डेभलप गरेर डेलिभरी गर्ने क्रममा जाँदैछौँ. र कोर्स यदि वर्ल्ड क्लासको हुन्छ भने कमसेकम हामीलाई वर्ल्ड क्लासको फेसिलिटी पनि चाहियो होला भने त्यो खालको हामीले एउटा सपना चाहिँ हामीले देख्यौँ. त्यसका लागि चाहिँ हामीलाई चाहिने कस्तो खालको संरचना, कति
भन्ने खालको एउटा हाम्रो अब हामीले भिजुअलाइज गऱ्यौँ, हामीसँग त्यो पिक्चर छ र त्यसका लागि चाहिँ अब जग्गाको खोजी भइरहेछ, संरचना निर्माणका लागि केही आधारभूत कामहरूको सुरुवात भएको छ, तर हामीले त्यसले गति प्राप्त गरिसकेको छैन। तर नेपाल सरकार पनि अत्यन्त सकारात्मक छ, सामान्य प्रशासन मन्त्रालयले पनि विगतमा आफ्नो कार्यक्रमहरूमा यसलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यतालाई इन्डोर्स गरेको छ। सरकारले यो गर्नुपर्छ, उहाँहरूले यो गर्नुपर्छ भनेर भनिदिने पक्ष चाहिँ के छ यहाँले? हजुर, ज्यादै महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले, वास्तवमा त्यो अहिलेसम्म सल्भ नभएको विषय नै भन्न चाहन्छु म चाहिँ। साँच्चीकै कर्मचारीहरूको तालिमप्रतिको झुकाव केले बढाउँछ भन्दाखेरि, उसले त्यो ज्ञान र सिप हासिल गरेर काममा राम्रो गरेपछि उसका वृत्ति विकासका सारा ढोकाहरू त्यही कामकै आधारमा खुल्छन् भन्ने बित्तिकै त उसले त काम नगरेको सुखै छैन नि, सुखै छैन। उसले त तालिम माग गर्छ, मलाई यो यो नलेज छैन मसँग, मलाई यो स्किल चाहियो भन्छ, उसले आफैले माग गर्न थाल्छ। त्यसैले सबभन्दा समस्या चाहिँ त्यही नै छ, कामको आधारमा उसको चाहिँ उसले प्राप्त गरेको उपलब्धिको आधारमा उसलाई व्यवहार गरिन्छ कि गरिँदैन, एक्ज्याक्टली त्यहाँनिर समस्या छ। त्यसैले त्यहीँबाट मार्क सिर्जना हुन्छ भन्न चाहन्छु म चाहिँ। र अर्को चाहिँ, अब स्टाफ कलेजले बिस्तारै चाहिँ जुन लेक्चर सेन्ट्रिक मेथडबाट चाहिँ भनौँ परम्परागत तालिम विधिबाट चाहिँ मोडर्न तालिम विधितिर जान खोजिरहेछ। अब उसलाई चाहिँ रिसोर्सको खाँचो छ, त्यो अनुसारको रिसोर्स उसलाई दिनु पऱ्यो, त्यो अनुसारको त्यहाँ मानव विकास पनि गर्नु पऱ्यो नि, त्यहाँ भएको व्यक्तिलाई विकास गर्नु पर्दैन, त्यसलाई पनि एउटा बेन्च मार्किङ गर्ने, अघि सेन्टर अफ एक्सलेन्सको कुरा उठ्यो होइन, एउटा रोल मोडल होइन, ट्रेनिङ इन्स्टिच्युट कस्तो हुन्छ, कसरी चलाउनुपर्छ, तिनीहरूलाई चाहिँ त्यो क्षमता विकास गरिदिने त्यो जिम्मा पनि यसलाई दिनुपर्छ जस्तो लाग्छ मलाई है। त्यो भूमिका पनि लिनलाई यो तयार हुने हिसाबले यसको तयारी गरेनौँ भने मलाई लाग्छ हामीले चाहिँ त्यो सङ्घ र प्रदेश र स्थानीय तहमाथि अन्याय गर्छौँ र ट्रान्जिसन चाहिँ बडो महँगो पर्न सक्छ। अब म जहाँ जाँदा यहाँको सुझाव आम पब्लिकलाई, टेलिभिजन हेर्ने लाखौँ दर्शकहरूलाई सजिलो के छ, खास गरेर यो मानव संसाधन विकास राज्यले लगानी गर्नुपर्ने प्राथमिकताको विषय ओझेलमा परेको छ, धेरैचोटि उठ्यो भने आज प्रशासन धेरै उठ्यो, त्यसमा हामीले ध्यान दिनुपर्छ। दोस्रो कुरा तालिममा पनि हामीले अलिकति ध्यान दिनुपर्छ, तालिममा चारवटा महत्त्वपूर्ण कुराहरू छन्। पहिलो त अब सङ्ख्यात्मक रूपमा पनि हाम्रो क्यापेसिटी बढाउन आवश्यक छ, दोस्रोमा चाहिँ अलि हाम्रो कार्यव्यवहार अनुसार काम गर्न प्रयोगमा आउने तालिमको आवश्यकता छ, जसमा अहिले हामी काम गरिरहेका छौँ, धेरै परिवर्तन पनि भएको कुराहरू यहाँको बिचमा आइसक्यो। अर्को तालिमको गुणस्तरको कुरा, स्ट्यान्डर्डाइज गर्ने कुराहरू पनि आइरहेको छ। अर्को उपयुक्त र व्यवहारिक कति छ, त्यहाँ तालिम लिएर आयो अफिसमा आएर त प्रयोग हुन्छ कि हुँदैन, यो एउटा बहुत महत्त्वपूर्ण कुरा छ तालिमको पाटोमा। यो अर्को कुरा, हाम्रो हामी त यो प्रशिक्षण प्रतिष्ठानका ग्राहक हौँ, इन्भेस्ट गर्छौँ र रिजल्ट खोज्छौँ, त्यो हिसाबले हामीले पिपुल र इन्स्टिट्युसनको माग भोल्युम त चलेको चलेन, त्यो कुरा हेर्छौँ। र मलाई के लाग्छ भने हामीले दिएको सेवा यहाँ बसेर राम्रो या नराम्रो होइन, आम नागरिकले कसरी बुझाउँछ त्यही राम्रो र नराम्रो, त्यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ ट्रेडिङको इभ्यालुएसन, त्यो हिसाबले हेर्दा त त्यति राम्रो देखिन्न नि होइन, समग्र निजामती सेवाको जुन स्तर छ त्यही समग्रताभित्र यी सबै कुराहरू आइरहेका छन्। ओके, अब अन्तमा अघि सरले भन्नुभएको विषयलाई पनि जोडेर म अन्तिममा यहाँलाई सोध्न चाहन्छु, हामी देशमा परिवर्तित माहौलको कुरा गरिरहेका छौँ, अब हामी संघीयतामा जाने भनेर कुरा भएको छ, अब यहाँहरूले आफ्नो कपेसिटीलाई डिसेन्ट्रलाइज गर्ने र त्यहाँका मान्छेलाई पनि अझ कपेसिटी इन्हान्स गर्ने कुरामा तपाईँहरूको भावी के स्टेप रहन्छ, जाँदा जाँदै दर्शकहरूलाई बुझाइदिनुहोस्। धेरै राम्रो र सान्दर्भिक प्रश्न गर्नुभयो। हामीले स्टाफ कलेजलाई अलिकति भनौँ न रियाक्टिभ त्यो अप्रोचबाट माथि उठाएर प्रोएक्टिभ अप्रोचबाट अगाडि बढ्ने हाम्रो जमर्को भइसकेको छ। संविधानको चाहिँ घोषणापछि संविधानका आधारभूत विशेषताहरूलाई समेत केलाएर अब कसरी अगाडि जानुपर्छ, अरू भनौँ न एक प्रकारले एडमिनिस्ट्रेटिभ फेडरलाइजेसन कस्तो हुन्छ, फिजिकल फेडरलाइजेसनको रोल कहाँ छ, कसरी जान्छ आदि इत्यादि समग्र पक्षलाई पनि अब हामीले ट्रेनिङको प्याकेजभित्र अलरेडी समावेश गरेर हामीले डेलिभरी गर्न थालिसक्यौँ होइन, म त्यो एउटा निवेदन गर्न चाहन्छु। र अर्को एउटा कुरा चाहिँ के छ भने, अब हामीले यसरी हेरिरहँदाखेरि अहिले हामीले लिमिटेड सोर्स रिसोर्स होइन हाम्रो आफ्नै क्यापासिटीको आधारमा चलाएका छौँ, हामीलाई बाहिर जान आफूलाई फेडरेट गर्नलाई कुनै अप्ठ्यारो छैन, हामी कुनै पनि प्रकारको चुनौती लाई चाहिँ ग्रहण गर्न वहन गर्न हामी तयार छौँ। तर हामीलाई चाहिने होइन लजिस्टिक, हामीलाई चाहिने अरू रिसोर्सेसहरू, त्यो त नेपाल सरकार हो होइन, त्यो उपलब्ध हुनु पऱ्यो कुरा एउटा। अर्को एउटा विषय चाहिँ यही फेडरलाइजेसनलाई सपोर्ट गर्ने गरी, अब अहिले चाहिँ मुलुकले यति ठुलो चाहिँ मिसन अगाडि ल्याइराखेको छ, वास्तवमा धेरै ठाउँमा अलमल होइन एक प्रकारको भ्रम सबैतिर हामी देख्छौँ। अब एउटा यो फेडरलिजमको रिसोर्स सेन्टरकै रूपमा स्टाफ कलेजलाई इस्टाब्लिस गर्नुपर्छ कि भन्ने त्यो हिसाबले पनि हामी अगाडि बढ्न गइरहेका छौँ। समग्र निजामती सेवाको
जुन सेवाले जुन सेवा दिइरहेछ जन जनतालाई आम जनतालाई त्यसको गुणस्तरसँग यसलाई पनि जोड्नुपर्छ स्टाफ कलेजको टेलिभरीलाई होइन हेर्दाखेरि चाहिँ त्यो हराम छ तर एउटा कुरा चाहिँ कहाँनिर अन्याय हुनसक्छ भने स्टाफ कलेजले दिएको जुन कोर्स छ नि तालिमलाई खोइ त यसले चाहिँ त्यहाँ भ्रष्टाचार विरोधी चाहिँ विभिन्न टुल्सहरू सिकाएको छ इन्टिग्रिटीका चाहिँ त्यति धेरै सेसन्सहरू छन् सारा कुरा छ उहाँ त घुसखोरी त घट्या छैन त भनेर लगेर सिधै त्यो विषयवस्तुलाई स्टाफ कलेजको चाहिँ डेलिभरीसित लगाएर मिसाइहाल्न चाहिँ अलिकति अन्याय हुनसक्छ जस्टिस नहुनसक्छ तर के भने त्यसैलाई पनि त्यो पनि विभिन्न परिवेशमा त्यसमा फ्याक्टर कति धेरै छन् नि नम्बर अफ फ्याक्टर्सले त्यहाँ प्ले गरिराखेको हुन्छ होइन समग्र कार्य वातावरणमा स्टाफ कलेजको इनपुट सानो हुनसक्छ तिनवटा हाम्रा बेसिक चाहिँ म्यान्डेटहरू हुन् अहिले हामीले चौथो म्यान्डेटमा म अलिकति थोरै मात्र निवेदन गर्न चाहन्छु हामीले चाहिँ अहिले यो एकाडेमिक कोर्स पनि अब स्टाफ कलेज त्यो कोर्समा पनि लिएर जानुपर्छ जो बजारमा उपलब्ध नभएको सेवा त्यहाँबाट प्राप्त हुनुपर्छ जसले अहिलेको टटकारो निडलाई सम्बोधन गर्न सकोस् भन्ने त्यो बुझाइरहेको छ हाम्रो त्यसैले चाहिँ पब्लिक यो चाहिँ पब्लिक पोलिसी एन्ड गभर्नेन्स भन्ने एउटा नयाँ कोर्स अब हामीले एउटा एकाडेमिक प्रोग्रामको रूपमा मास्टर्स लेभलमा सञ्चालन गर्न खोज्दैछौँ त्यो चाहिँ एक्जिक्युटिभ्सहरूको लागि जसले गर्दाखेरि एकले अर्कालाई कम्प्लिमेन्ट सप्लिमेन्ट गर्ने होइन र मुलुकको सिङ्गो जनशक्तिको आवश्यकतालाई पुरा गर्न मद्दत पुगोस् भन्ने हिसाबले हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। आजको हामीले निर्धारित समय समाप्त गऱ्यौँ त्यसले गर्दा हामीले जुन विषयमा कुराकानी गरेका छौँ यो प्रोडक्टिभ भयो होला भन्ने अपेक्षा हामीले राखेका छौँ। म यहाँ उपस्थित भइदिनु भयो यहाँको अमूल्य विचार र समयका लागि धन्यवाद दिन चाहन्छु। बालानन्द पौडेल सर पूर्व सचिव सामान्य प्रशासन मन्त्रालय यहाँलाई थ्याङ्क यू सो मच। धन्यवाद। त्यसै गरी पुण्यप्रसाद देवपाने सर कार्यकारी निर्देशक नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान थ्याङ्क यू सो मच। त्यसै गरी सचिवज्यू सामान्य प्रशासन मन्त्रालय पूर्णचन्द्र भट्टराई यहाँको अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच सचिवज्यू। धन्यवाद। दर्शकबिन आजको कार्यक्रममा हामीले महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीको विषयमा यहाँहरूको केही फिडब्याक छ भने हामीलाई हाम्रो ठेगानामा पत्राचार गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा अर्को व्यक्ति र विषय लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।